नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यस च्यानलसित जोडिनुहोस्। हेर्नुहोस् खबर विस्तारमा। जेबी हजुर हुनुहुन्छ, उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट नमस्कार। र म के भन्न चाहन्छु भनेदेखि, यो जो म बोल्दैछु यो म कुनै राजनीतिक तर्फबाट बोलेको होइन, म अराजनीतिक र धार्मिक सङ्गठनबाट बोलेको र म बौद्ध हिमालयन बौद्ध धर्मगुरु हो। म र म कहिले पनि म झुटा बोल्दिनँ र मेरो मुखबाट कहिले पनि झुटा पनि निक्लिँदैन। र म जिन्दगीमा अहिलेसम्म पनि मैले निस्वार्थ भावनामा सरकारलाई मैले सघाइरहेको छु र जनतालाई मैले बचाउने कार्य मैले गरिरहेको छु। र यति गर्दा गर्दा मात्रै अस्ति मात्रै म हुन त मैले यो वर्षौँ वर्षदेखि गरिआइरहेको पूजा क्षेत्र पूजा जुन चाहिँ विश्व शान्ति पूजा मैले गरिरहेको हो र यो मैले किन भन्नु र बोल्नु मेरो मुखबाट निक्लियो भन्दाखेरि, स्वर्गीय गोर्खा पिता सुभाष घिसिङज्यू चाहिँ मेरो सामिलाकन को चाहिँ उहाँ फाउन्डर मेम्बर पनि हुनुहुन्थ्यो र उहाँले मलाई गुम्बा निर्माण गर्नुमा धेरै धेरै कुराहरू सहयोग गर्नुभएको थियो। र जुन चाहिँ मैले आजसम्म विश्व शान्ति पूजा गरिरहेको छु र विश्व शान्ति क्षेत्र पूजा विश्व आयुको पूजा काली सब पूजाहरू मैले गरिरहेको छु, यो पूजाहरूमा उहाँले मसँग धेरै धेरै सल्लाह सहयोग गर्नुहुन्थ्यो। उहाँ राजनीतिक नेता मात्रै नभएर उहाँ एउटा योग्य धर्म गुरु जस्तो पनि हुनुहुन्थ्यो। अब जतिसक्दो त्यो जग्गा हेर्दा त्यति साह्रो हाइट त थाम्दैन होला, तर पनि 20-25 फुट त हुन सक्नुपर्ने हो, त्यति चाहिँ बनाउन चाहन्छु म। किनभनेदेखि यो चाहिँ मैले पर्सनल मेरो नभएर सम्पूर्ण भारतभरि छरिएर बसेको गेट बोर्डर गोर्खा अनि विदेशमा रहनुभएको सम्पूर्ण गोर्खा जातिको गोर्खा पिता श्रीमान सुभाष घिसिङज्यू भनेर उहाँको एउटा शालिग निर्माण बनाउन चाहन्छु। यो मेरो व्यक्तिगत होइन, यो सम्पूर्ण गोर्खा जातिको। र यसमा त आज खुसी लाग्यो कि सबै आज उपस्थित भएर यहाँनिर हाम्रो गोर्खा लाइब्रेरी बाङ्गा एकजना हाम्रो गुरु हुन्छ, उहाँले पनि सहयोग गर्नु भन्नुभयो। यसै गरी हाम्रो जिएस हसिङ सिमसिङ शिवकलाबाट हुनुहुन्छ, उहाँ एउटा एक्स आर्मी पनि हुनुहुन्छ, उहाँले पनि धेरै कुरो बुझेर नै सहयोग गर्छु भन्नुभएको होला। उहाँ सिलगढीबाट हाम्रो प्रधानज्यू नाम थाहा छैन मलाई, उहाँ पनि किनभने प्रधान उहाँले पनि केही हदसम्म कुरा बुझेर नै चासो लिनु भएर आउनुभएको होला। अनि जति टाढाबाट आउनुभएको छ सबैलाई धन्यवाद यो कुराको लागि मलाई समर्थन गरिदिनु भएकोमा। र आइबिडिआइबी जति पनि हाम्रो दाजुहरू हुनुहुन्छ, भाइहरू हुन्छ, उहाँले सही रिपोर्टहरू पुऱ्याइदिनुहोस्। यो कुनै पनि पोलिटिकल चाहिँ होइन, एकदमै नन पोलिटिकल र यो धार्मिक हो। हाम्रो यो गोर्खाको इतिहास हो, किनभनेदेखि आज हाम्रो भारतको संविधानमा गोर्खा भनेर हामीलाई चिनाउने मान्छेको आज हाम्रोमा एउटा शालिग धरी पनि छैन। अब आज हाम्रो दाजुभाइकोमा यति नराम्रो एउटा कुविचारहरू आइसकिसक्यो, एउटा भएको फोटोधरी पनि नारीमा लगेर फ्याँक्ने एउटा पोलिटिकल इस्युले गर्दाखेरि आज हाम्रो गोर्खाको अस्तित्वै हराउन आँटेको देख्दाखेरि चाहिँ मैले एउटा धार्मिक क्षेत्रबाट चाहिँ यो आज मैले पहल गरेको हो। र आजदेखि उता हामी सुभाष घिसिङलाई जिन्दाबादको नारा लाउँदिनँ र आजदेखि हामी उता चाहिँ सुभाष घिसिङ स्वर्गीय सुभाष घिसिङज्यूलाई चाहिँ हामी जयको नारा लगाएर हामी उहाँलाई स्वागत गर्छौँ। र अब हामी आजदेखि उहाँलाई जयको नारा लगाएर हामी सुभाष घिसिङ जय भनेर हामी नारा लगाउँछौँ। र भोलिको दिनमा चाहिँ अब हामीलाई अफिसियली कुरोहरू चाहियो। सबभन्दा ठुलो कुरो त शालिग निर्माणको निम्ति चाहिँ हामीलाई एनओसीको दरकार पर्छ। भर्खर यो पहाडमा अलिकति फुलहरू फुल्नु थालेछ कि जस्तो लाग्यो मलाई। हुनु त व्यक्तिगत कुराकानी लिएर हामी यसको इतिहास दोहोऱ्याउन चाहदिनौँ। हामीले हाम्रो मान्छे चिन्नु भर्खर भर्खर मात्र थालेछौँ। हुनु त योभन्दा पहिला नै धेरै पहिला यो सब हुनुपर्ने थियो र आज आएर यो खालको कुरा गर्नुमा
मलाई त म यहाँ छुइनँ जस्तो मलाई लाग्छ। कारण किनभने यसरी हामीले पाउँदैनौँ न चिज हो, चिज चाहिँ हामी पाउँदैन। प्रस्तुति चाहिँ नाइटोमा बोकेको हुन्छ अरे र खोजी हिँड्छ अरे भन्ने कुरो चाहिँ आज मात्रै थाहा लाग्यो। यो पुरुषै हुनुहुन्छ, उहाँलाई सठिक बयान गर्नु चाहिँ एउटा यो पुरुष भनेर नै हामीले सम्मान दिनुपर्छ होला जस्तो लाग्छ। होइन यो कुनै पोलिटिकल उयस होइन, यो कुनै एउटा के भन्ने एउटा पोलिटिकल निड पनि होइन। उहाँले जे गरेर जानु भएको छ त्यो त हामी सबैलाई थाहा छ, घर घरमा कथा चल्छ यसको बारेमा। अब तर हामी एज अ युथ होइन हामीले हेर्नु सक्ने कुरा चाहिँ के छ यसमा भन्दाखेरि, त्यो कुरा चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो। हाम्रो समाजमा रोल मोडल्स म कमी देख्छु। नमस्ते सबै दर्शकवृन्दलाई, साथै सम्पूर्ण गोर्खा समुदायलाई। यस च्यानल भइरहेछ र आज विशेष गरी आदेश अनुसार जुन 24 तारिक उहाँले सुभाष घिसिङ स्ट्याचु निर्माण गर्नु निम्ति जुन घोषणा गर्नुभएको थियो र उहाँले आज 31 तारिक सामी लाख्नु गुम्बामा एउटा सभा डाकेको थियो र उक्त सभामा हाम्रा बाजे बोजू बाजे बडा जति पनि बुजुर्ग हुनुहुन्छ र टाढा टाढाबाट हाम्रा यस कुरालाई समर्थन गरेर आउनुभएको थियो, उपस्थित हुनुभएको थियो र आज बातचितको क्रममा चर्चा विचर्चाको क्रममा आज सबैको एउटा भनाइअनुसार आउँदो दिनको कामको लागि कन्भेनर चुन्नुपर्छ भन्ने एउटा विषयमा बात भयो है र सो निर्णय रिम्पोछेको एउटा निर्णयअनुसार उहाँले कन्भेनरको भार मलाई सुन्नु भएको छ र म अझै राम्रो र यो भारलाई म पूर्ण रूपले जिम्मेवारी साथ निभाउने छु भन्ने एउटा मेसेज दिन चाहन्छु। र आजको जुन चाहिँ सभा बस्यो र यो एकदमै एउटा नन पोलिटिकल हिसाबले बसेको र कसैले पनि यसलाई राजनीतिक हिसाबले नसोचिदिने र यो शालिग जुन सुभाष घिसिङको शालिगको कुरा छ लिम्पोछेको मुखपृष्ठबाट शिवकुमारमा घोषणा गर्नुभएको उहाँले र यसमा हामी नन पोलिटिकली एउटा गोर्खाको एउटा अस्तित्व सुभाष घिसिङज्यू जो स्वर्गीय सुभाष घिसिङज्यू जुन प्रकारले उहाँले जातिको निम्ति योगदान दिनुभएको थियो र त्यो हराएर गएको महसुस अहिलेको युवाहरूले पनि एउटा महसुस गर्दै आएको हुनाले र आजको सभामा युवाहरूको पनि एउटा भनाइअनुसार सबैको भनाइअनुसार शालिग खडा हुनैपर्छ, निमरण हुनैपर्छ र यसको लागि हामी सबै जिम्मेवारीसँगले काम गर्छु भन्ने सबैको भनाइहरू आयो र एकदमै सभा एउटा सक्सेसफुल सभा भयो र जुन चाहिँ एउटा कन्भेन्टको भार दियो मलाई र यो च्यानल मार्फत के मेसेज दिन चाहन्छु भने जति पनि सङ्घ संस्था खेलकुद सङ्घहरू जति पनि यस कुरालाई एउटा स्वागत जनाएर एउटा हामी पनि काम गर्छौँ यो कमिटीमा बसेर भन्ने जति पनि इच्छा जताउने हाम्रा युवाहरू युवतीहरू जति पनि हुनुहुन्छ तपाईँहरू आइदिने भन्ने म अनुरोध गर्न चाहन्छु र 12 तारिकको दिन 12 तारिक 11 बजी यस सामी लाख्नु गुम्बामै एउटा सभा एउटा फाइनल कमिटी गठन हुनेछ र त्यस पछाडि हामी लगातार शालिग निर्माणको लागि काम गर्नुपर्ने जरुरी छ र म यो च्यानल मार्फत फेरि पनि सबैलाई निवेदन गर्न चाहन्छु कि 12 तारिकको दिन तपाईँहरू यदि तपाईँहरूले एउटा सुभाष घिसिङज्यूलाई एउटा जातिको एउटा गोर्खाको एउटा फादर अफ गोर्खा सोच्नुहुन्छ भने तपाईँहरू आइदिनुहोस् है र तपाईँ हामी सबै मिलेर यस कुरालाई सक्सेस पार्नुपर्छ भन्ने एउटा म मेसेज दिन चाहन्छु र यति भन्दै मेरो दुईवटा कुरा यही सेस गर्नु।